Halo. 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 Bici kamu di mana? Siapa yang baru tanda salah aja sih? Bukan video mana di mana? Aman. Hello, good morning. Khamrimo, Tasidile, Fepulu. Welcome to my YouTube channel. आज चाहिँ तपाईहरुसँग म एउटा सानो भिडियो लिएर आइरहेछु है. भिडियो चाहिँ अब त्यस्तो खासै केही थिएन. मेरो नानीको आज फर्स्ट अब है एउटा खाना खिलाउने एउटा साइट गरेको थियो है. त्यही त्यही भिडियो छ है त्यो. अनि एउटा नानीको लागि ग्रह शान्तिको लागि एउटा पार्ट छ है. के कस्तो लाग्छ हेर्नुहोस् ल मेरो भिडियो. यसै गर्न तिमीलाई धेरै धेरै कुञ्जो सुन्दै आशीर्वाद छ तिम्रो सबैलाई सँगै कुञ्जो छ कुञ्जो के दिन कुञ्जो आशीर्वाद त्यो मात्र नभएर हाम्रो परिनिर्वाण भएको लामा बाजेको आशीर्वाद छ तिमीलाई. त्यसैले नै आज आमादेखि तिमीलाई आज यो प्रथम तिमीलाई खिरदेखि नै तिम्रो अब सुरुवात गर्दैछु. तिमीलाई सबैलाई तिमीलाई आशीर्वाद छ है. तिमीलाई धेरै धेरै भएको छ ल. लो कोले त्यो सगे सगेर हाम्रो खादाम लगाइदिनुस् हो मिठो भाइ. अब यो चाहिँ कसले चाहिँ भित्र गर्न भित्र दिदा हुन्छ नि न लो परैले गम गम खादै छ. भेरी गुड भेरी गुड लो दाजु बिहा त दिन यमसिन यमसिन द हो good boy. Lo alu misty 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 misty. Maya. खाने चिज पो रहेछ भनेर भाइले हो Lupa nih.
Nanti digulai lah, gulai-gulai kaya dah. Lu. Maya, apa cakap Maya? Lu cari dada. Aku cari dada. Lu dada apa dada? Saru kau dada lemon barang sudah. Ile kau baca cua mati. Hmm, ini. Aku liat. Lilio. Lu. Kenapa tak ada lagi nas? Ya the love you untuk aku pun minum poison. Eh baik, eta. हजुरलाई मेरो यो भिडियो कस्तो लाग्यो है यदि मन पर्यो भने तपाईहरुले शेयर कमेन्ट लाइक गर्दिनु हुन्छ भन्ने पूर्ण आशा साँच्दछु थ्यांक यू फर वाचिंग